हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई इजी एक्वेस्टिक गिटार लेसन च्यानल। र आज हामी प्र्याक्टिस गर्दैछौँ पुना र एन दाजुभाइहरूबाट स्पर्श सङ्गीत है। यसको कर्ड चाहिँ एफ मेजर हो। के पो फर्स्ट फेटमा लगाएर यसलाई ई मेजर बनाएर प्ले गर्ने, यसरी है। एफ मेजर भन्दा भयो, ई मेजर पनि भयो। अब यहाँनिर चाहिँ डी मेजर फर्स्टको चाहिँ अब यसको ई मेजर भनौँ, एफ मेजरको यहाँनिर अल्टरनेटिभ कर्डबाट स्टार्ट भएको छ है। अब यो चाहिँ डी सार्प अगमेन्टेड कर्ड हो है। यसलाई चाहिँ अब डी अगमेन्टेड भन्दा भयो। फर्स्ट चाहिँ कसरी गर्ने, अब डीको कर्ड थाहा छ, यहाँनिर चाहिँ के गर्ने, ई या भने एफको अल्टरनेटिभ कर्ड यसरी फिफ्थ फ्रेटमा म विथ क्याप हो, विदाउट क्याप पनि गर्छु, फिफ्थ फ्रेटमा लिने। अनि यहाँनिर सेकेन्ड फिङ्गरले सेकेन्ड स्ट्रिङ सिक्समा है, फोर्थ स्ट्रिङ सेभेन फ्रेटमा, यसरी यसलाई चाहिँ प्लग गर्ने। पहिला यो के भन्छ, फोर्थ स्ट्रिङ सेकेन्ड फर्स्ट है, लाइक यो प्रकारले माथि अगमेन्टेड कर्डमा जाने यो प्रकारले। अब यो चाहिँ कसरी प्ले गर्ने, यहाँनिर बार लिने थर्ड फ्रेटमा, त्यसपछि फिफ्थ फ्रेटमा यहाँनिर एउटा सेकेन्ड स्ट्रिङ है, यो तिनवटा स्ट्रिङ यति प्ले गर्ने, यो भयो। अर्को पार्ट चाहिँ अब यो गर्दाखेरि चाहिँ यसरी बार लिने यहाँनिर, अब यो के भन्छ डीको यो माइनर सेभेन फिफ्थ र सेकेन्ड स्ट्रिङ यसरी बार लिने, फर्स्ट स्ट्रिङ पनि है फिफ्थ, देन प्लग गर्दाखेरि फिफ्थ र सेकेन्ड एकैचोटि प्लग गर्ने, ह्यामर अन गर्ने सिक्समा एटमा र फर्स्ट स्ट्रिङ प्लग गर्ने है यो प्रकारले। त्यसपछि यो गर्दा चाहिँ फिफ्थ र सेकेन्ड स्ट्रिङ एकैचोटि प्लग गर्ने, र यहाँनिर यो चाहिँ ओपन हुन्छ विथ क्याप चाहिँ, विदाउट क्याप चाहिँ अब यहाँनिर फर्स्ट फ्रेटमा हुन्छ, त्यसले गर्दाखेरि ओपनिङ गरौँ यसलाई, र ह्यामर अन गर्ने थर्ड फ्रेटमा। अब यसलाई चाहिँ सेकेन्ड फ्रेटमा ट्यापमा लेख्दाखेरि चाहिँ सेकेन्ड फ्रेट हुन्छ यो, र ट्याप अब बनाउँदाखेरि अप्ठ्यारो हुन्छ मलाई है, र पनि म विथ क्याप नै ट्याप बनाउँछु यसको यो प्रकारले है, बुझ्यो होइन। अब एकैचोटि फेरि हेरौँ, फर्स्टको पार्ट चाहिँ यो इलेक्ट्रिक गिटारको, यो चाहिँ मैले गाना अफिसियल त्यो म्युजिक भिडियो पनि हेरेँ, सुनेँ, लाइभ पनि सुनेँ है, त्यसले गर्दाखेरि म दुवैवटा मिक्स गरेर यसलाई सिकाउँछु, किनभने पर्फर्म गर्दाखेरि चाहिँ राम्रो होस्। किनभने अफिसियलमा चाहिँ कस्तो छ भनेदेखि, अरिजिनल ट्र्याकमा चाहिँ दुई तिनवटा गिटार बजेको छ र भ्याउँदैन, त्यसले गर्दाखेरि एउटै गिटारले भ्याउने तरिकाले है। ओके, यो फर्स्टको। अब सेकेन्ड, अब यो जुन चाहिँ छ है, यहाँनिर ए मेजर भनौँ न, अब सेभेन कर्ड यसरी लिने, बार लिने फिफ्थ फ्रेटमा, सिक्स सरी फिफ्थ स्ट्रिङ सेभेनमा, फर्स्ट स्ट्रिङ एटमा यो प्रकारले। अब यो जुन चाहिँ पार्छ, यो चाहिँ थर्ड स्ट्रिङ फिफ्थ फ्रेट, फर्स्ट स्ट्रिङ एटमा है यो गर्ने यो प्रकारले। फेरि एकपल्ट, यो चाहिँ फर्स्टको सेम रहन्छ, त्यसपछि हल्का एकपल्ट चक गरेर है, फेरि एकपल्ट, त्यसपछि अब यहाँनिर केमा आउने, बीमा आउने, अब ए सार्प है विथ क्याप चाहिँ बी नै भइहाल्यो, ए सार्प बी नै भनौँ, अब ए सार्प भन्दा पनि बी भन्दा पनि भयो, ए सार्पमा आएर सीमा जाने, यो चाहिँ पहिला चक गर्ने, त्यसपछि फिफ्थ फोर्थ सेकेन्ड स्ट्रिङ यसरी प्ले गरेर डाउन स्लाइड जाने, यसरी जाँदा पनि हुन्छ डाउन स्लाइड, फिङ्गर चेन्ज गरेर या फिर यसरी जाँदा पनि हुन्छ है, यसरी जाँदा पनि भयो। अर्को चाहिँ सजिलो कस्तो छ भने, यहाँनिर माइनर प्ले गर्दा हुने हुन्छ है, यो अघिको यो माइनर हामी यहाँ प्ले गरिदिउँ, सेभेन यहाँनिर चाहिँ यसो गर्दा पनि हुन्छ, त्यसपछि यो गर्दा पनि हुन्छ,
यसको बदली यहाँ गर्दा पनि हुन्छ। यो चाहिँ अब माइनरमा भइहाल्यो। डाउन स्लाइड र अफ स्लाइड आउँदा चाहिँ यो अघि हामी फिफ्थ र एटमा गएको थियौँ, डाउन स्लाइड सेभेन र टेनमा है। यहाँनिर चाहिँ सेकेन्ड स्ट्रिङ टेनमा जान्छ, फर्स्ट स्ट्रिङ एटमा, डाउन स्लाइड जाँदा सेकेन्ड स्ट्रिङ इलेभेनमा जान्छ, फर्स्ट स्ट्रिङ टेनमा, र अफ स्लाइड आउँछ त्यसपछि। अब फेरि सेम त्यही दोहोरिन्छ, सरी सेकेन्ड टाइम यो गर्दा चाहिँ खालि दुईवटा स्ट्रिङ मात्रै प्लग गर्ने, पहिला चाहिँ तिनवटा, त्यसपछि यसरी चक गरेर यहाँ जाने, फेरि सेम यो प्रकारले यसलाई मजाले प्र्याक्टिस गर्ने। त्यसपछि गाना कसरी उठेको छ भने यहाँनिर फिन्च हार्मोनिकै, अब खास चाहिँ यो ट्युन गऱ्यो भने चाहिँ अब एफ हो, ईमा हो, एफ मेजरमा चाहिँ यहाँनिर टुअर फ्रेटमा हामीले गर्नु सक्दैनौँ, प्लस क्यापोले गर्दा फेरि यहाँनिर हार्मोनिक आउँदैछ है, टुवेल्भको आउँदैछ, त्यो यसलाई चाहिँ फर्स्ट र सेकेन्ड स्ट्रिङ गाना उठ्दा लागेको। अब यो चाहिँ कसरी लागेको छ भनेदेखि, ओके यो चाहिँ कसरी लागेको छ, गजलो तिम्रा त्यो आँखा जुन चाहिँ त्यो एउटा लिरिक्स छ है उठेको, यो लागेको छ। त्यहाँबाट पछि यो लागेको छ सिङ्गल मात्रै मजाले सुन्ने, त्यहाँबाट फेरि डबल लागेको छ है। अर्को चाहिँ सेकेन्ड गिटारले चाहिँ यसको रिदम गइरहेको हुन्छ, बेस आइरहेको हुन्छ, ड्रम इलेक्ट्रिक गिटारको चाहिँ पार्ट यो, पहिला यो एकपल्ट, फेरि एकपल्ट, यो टाइमिङमा सुन्दै प्ले गर्ने, त्यसपछि लास्ट लागेको यो पनि छ। यो चाहिँ त्यहाँनिर लास्टमा त्यो बिट उठ्नुभन्दा अगाडि चाहिँ यो लागेको छ, यो चाहिँ मजाले टाइमिङमा सुन्नु, म हार्मोनिक्स बताइदिन्छु। यो चाहिँ 20 फ्रेटमा गर्ने पहिला, फेरि माथि आउँछ त्यही 13 फ्रेटमा सेकेन्ड स्ट्रिङ, त्यहाँबाट एटमा जान्छ, त्यसपछि फेरि फर्स्ट स्ट्रिङ 13मा आउँछ है। यो आएको छ लास्टमा चाहिँ, त्यहाँबाट चाहिँ कसरी उठेको छ, कर्डै प्ले भएको छ है, लाइक यहाँबाट यस ओके। त्यसपछि चाहिँ अर्को कर्ड चाहिँ अर्को भन्दा पनि सेम त्यही कर्ड अब चाहिँ प्ले गर्ने यो प्रकारले है, केशको यो जुन चाहिँ पार्छ यो प्रकारले प्ले गरेको छ, मजाले सुन्ने कर्ड म बताइदिन्छु। अब यो ई या एफ भनौँ है, यो यसरी डाउन स्ट्रक गर्ने, फोर्थ स्ट्रिङ तल बार कर्ड। अब यहाँनिर खास सी मेजरको अल्टरनेटिभ कर्ड हो यो, यसरी प्ले गर्ने है, अब 12 फ्रेडमा यसरी फिङ्गर जान्छ, सेकेन्ड स्ट्रिङ 13मा, फोर्थ स्ट्रिङ 14 फ्रेडमा। अब यहाँनिर यो गऱ्यो भने फेरि माइनरमा लाग्छ हो, त यति मात्र गर्दा पनि हुन्छ या फेरि यसै गर्दा पनि हुन्छ। अब यहाँ फेरि डी माइनर 7 प्ले गर्ने, अर्को है थर्ड कर्ड, फर्स्ट सेकेन्ड थर्ड भयो कर्ड, त्यहाँबाट यो कर्ड जुन चाहिँ भयो यो अब के भन्छ, बी भन्दा भयो, एफ सार्प भन्दा भयो है, अब के पोले गर्दा एफ सार्प भनौँ, यहाँनिर यसरी प्ले गर्ने यो पनि, यहाँ फेरि डल्लै यसरी प्ले गर्दा पनि हुन्छ, त्यसपछि यो प्ले गर्ने, फर्स्ट स्ट्रिङ 13मा जान्छ र सेकेन्ड स्ट्रिङ 11मा आउँछ यो प्रकारले। अब एकपल्ट प्ले गरिदिएछु, डाउन स्ट्रक प्ले गर्ने, गाना जाँदा फेरि मजाले यसरी प्ले गर्ने, कट त्यहाँ माथि हेर्दै प्ले गर्ने, त्यसपछि यो प्रकारले प्ले गर्ने। अब अर्को चाहिँ कस्तो छ भने यो जुन चाहिँ पार्ट छ यसलाई चाहिँ हल्का डिले लाएर हल्का डिस्टर्ब, यो मेरो अहिले अलिकति ओभर यसमा मैले ओभर ड्राइभ देख्छु, त्यसले गर्दा फेरि यो क्लिन सुन्दैन, प्ले गर्दा फेरि हल्का ब्लुजी सुन्छ है साउन्ड। ओके अब यो पार्टलाई हेर्छु हेरौँ है, यसमा चाहिँ हल्का डिले दिने, प्याजेसहरू बनाएर प्ले गर्ने। ओके यसलाई प्ले गरेँ हेरौँ है, मैले पनि त्यति क्लियर सुनेको छुइनँ, सुनेको भए मैले निकालिरहेको छु यो पार्ट है, यो प्रकारले प्ले गर्ने
भयो फर्स्टको पार्ट है. डिलेमा यतिकै सुन्दैछ, यदि डिलेमा राम्रो भएन भने रिभर्बमा मात्रै गर्दा पनि हुन्छ. ओके, फर्स्ट यसलाई हेरौँ. यो चाहिँ के गर्ने, 10 फ्रेटमा फोर्थ स्ट्रिङ है. यो पहिला चाहिँ म्युट, त्यसपछि चाहिँ प्ले गर्ने, नोटै प्ले गर्ने, त्यसपछि सेकेन्ड स्ट्रिङ, थर्ड स्ट्रिङ 10, त्यसपछि 9, 10 है, त्यसपछि फेरि फोर्थ स्ट्रिङ 10 गएर दुईपल्ट यो गरेर फोर्थ स्ट्रिङ 12 प्ले, 12 र 10 प्ले गर्ने है. एकैचोटि प्ले गर्दा फेरि सेम दोहोऱ्याउने, फेरि सेम दोहोऱ्याउने, सेकेन्ड टाइम चाहिँ के गर्ने, यो गर्ने सेकेन्ड टाइम चाहिँ, सेकेन्ड होइन थर्ड टाइम चाहिँ है. यो चाहिँ के भयो, यो भयो. फर्स्टको चाहिँ कस्तो चाहिँ यस्तो थियो है, यो थियो. सेकेन्ड टाइम चाहिँ यो भयो, त्यसपछि यो गर्ने. मैले क्लियर चाहिँ सुनेको छुइनँ, तर यसलाई सिमिलर त्यही प्रकारले प्ले गर्ने, किनभने अलिअलि इम्प्रोभाइज गर्दा केही हुँदैन गानामा है. किनभने यो लाइभसम्म अर्कै प्ले गरेको छ नोट्स, जुन चाहिँ हामीले सुन्छौँ यो ट्र्याक निकालेको छ अफिसियल, त्यसमा अर्कै छ है. त्यसले गर्दा फेरि यो प्ले गर्ने, यो लास्टको पार्ट चाहिँ के गर्ने, यो है. पहिला चाहिँ यो भयो, पहिला एक बिट चाहिँ म्युटमै जान्छ, त्यसपछि के हुन्छ, थर्ड स्ट्रिङमा प्ले गरेर फेरि फोर्थ, फेरि थर्ड 10 फ्रेटमा है, त्यसपछि थर्ड स्ट्रिङ 9 जान्छ र 12 जान्छ लाइक, सरी, त्यसपछि अब 12 आएर थर्ड स्ट्रिङ 10 आयो, त्यसपछि फेरि थर्ड स्ट्रिङ 12 जान्छ लाइक, त्यसपछि यहाँनिर दुईपल्ट प्ले गरेर डाउन स्लाइड टु 14 है. यो प्रकारले अब एकैचोटि हेर्दा फेरि फर्स्ट देन प्रकारले प्ले गर्ने. अब सेकेन्ड टाइम पनि अब सेम यही रिपिट हुन्छ, तर सेकेन्ड टाइम चाहिँ के कस्तो छ भने अलिकति चेन्जेस छ, किनभने यहाँ नगएर चाहिँ यो आएको छ है. त्यसले गर्दाखेरि यो चाहिँ सेम प्ले गर्ने, यो प्रकारले अफ साइड आउने है. यो प्रकारले यो गर्यो, ड्या ड्या ड्या, फोर टट है, त्यसपछि फोर 12 है, त्यसपछि अफ साइड जाने लाइक, त्यसपछि यो आउँछ है. यो चाहिँ डाउन स्लाइड आउने, अब तल 14, त्यसपछि सेकेन्ड स्ट्रिङ 13 है, तिनपल्ट यसो गरेर लास्ट एकपल्ट अप जाने है लाइक, यसरी सिम्पल प्ले गर्दा हुन्छ यो है. यो गाना जुन चाहिँ हामीले प्र्याक्टिस गर्दैछौँ, यो अब जुन चाहिँ यो लाइभ सो छ है, त्यसको लिङ्क म राखिदिन्छु, त्यहाँ गएर त्यो यसलाई सुन्दा हुन्छ. र मैले जुन चाहिँ यो प्ले गर्दैछु त्यसलाई त्यही प्रकारले टाइमिङमा प्ले गर्दा हुन्छ. त्यो चाहिँ यहाँनिर यस्तो यस्तो प्रकारले पनि प्ले गरेको छ है.
यो प्रकारले पनि प्ले गरेको छ तर सिम्पल गर्दा राम्रो नै सुनेको जस्तो लाग्यो मलाई. सो यो है यो यहाँ भयो त्यसपछि थर्ड स्ट्रिङ 9 र 8 त्यसपछि थर्ड स्ट्रिङ 7 र 10 त्यसपछि थर्ड स्ट्रिङ 7 र 6 सेकेन्ड स्ट्रिङ 6 जान्छ. अब सेकेन्ड टाइम फेरि यो प्ले गर्ने है सेकेन्ड टाइम चाहिँ सेकेन्ड टाइम चाहिँ सेकेन्ड फर्स्ट स्ट्रिङ 15 प्ले गर्ने. यो चाहिँ पहिला भइहाल्यो है थर्ड फर्स्ट सेकेन्ड थर्ड फेरि थर्ड सेकेन्ड है. अब यहाँनिर पनि सेम फर्स्ट स्ट्रिङ जान्छ 8 यो चाहिँ थर्ड स्ट्रिङ 9 र 8 भयो है सेकेन्ड स्ट्रिङ 8 यो दुईपल्ट प्ले गरेर अब से यो पनि पहिलाको सेम भयो. अब यहाँनिर दुइटै स्ट्रिङ थिच्ने 10 फर्स्ट र सेकेन्ड प्ले गर्दाखेरि यहाँ प्ले गर्ने यहाँनिर चाहिँ अलिकति डिफ्रेन्ट छ यो टाइपको छ यो प्रकारले प्ले गरेको छ. यसलाई चाहिँ म सुनेर अलिकति टाइमिङ बताइदिन्छु. ओके लास्टको चाहिँ कसरी रोकेको रहेछ भनेदेखि है यो चाहिँ थर्ड स्ट्रिङ 7 र सेकेन्ड स्ट्रिङ के भयो यो 6 है यो प्रकारले त्यसपछि फर्स्ट र सेकेन्ड स्ट्रिङ 6 फ्रेन्डमा फेरि एकपल्ट है फेरि एकपल्ट यो प्रकारले यो प्रकारले प्ले गरेको छ. अब अर्कोबाट हेरौँ. ओके मेरी माया भन्ने चाहिँ यो प्रकारले प्ले गर्ने है प्रकारले प्ले गर्ने एकदमै इजी हुन्छ है. यसमा चाहिँ त्यो अरिजिनल त्यो सुनेर प्लकिङ प्ले गर्नुभन्दा पनि म कट बताइदिन्छु आफूले जस्तै स्टाइलले प्ले गर्दा पनि हुन्छ होइन अलिकति इम्प्रोभाइज गरेर. अब यो भयो हाम्रो के भयो ई या एफको भनौँ यहाँनिर है 15 पहिला चाहिँ डाउन जाने यसरी फर्स्ट स्ट्रिङ ओपन प्ले गर्ने मेरी माया यो अब 3 नोटलाई जसरी खेलाउँदा पनि हुन्छ है लाइक यो गर्दा भयो त्यसपछि अर्को कट अब सीको यहाँ फेरि यहाँ हिर्कदम हुन्छ है यो प्रकारले. अब सीको अल्टरनेटिभ कट हो डी नै हो यसरी बार गर्ने सेकेन्ड स्ट्रिङ सेकेन्ड फिङ्गरले फोर्थ स्ट्रिङ यहाँनिर 14 थर्ड फिङ्गरले फर्स्ट स्ट्रिङ यहाँनिर फोर्थ फिङ्गरले 15 प्ले गर्दा हुन्छ है. त्यसपछि डी माइनर 7 एकदम इजी है डी माइनर 7 कर्ड भइहाल्यो पहिल्यै हामी गरिहाल्यौँ है. अब यहाँनिर फेरि ए शार्पको यहाँनिर अल्टरनेटिभ कर्ड यो भयो यसो गर्ने अघि जस्तो सेकेन्ड स्ट्रिङ 11 यो भइहाल्यो यो है फेरि से त्यही त रहने यो प्रकारले प्ले गर्ने अलिकति मजाले यो भिडियोलाई मजाले हेर्ने र कसरी प्ले गर्दाखेरि आफ्नो हिसाबले प्ले गर्न सकिन्छ है अलिकति प्र्याक्टिस पनि हुन्छ त्यो प्रकारले प्ले गर्ने. अब यहाँनिर जुन चाहिँ फ्लुटको सोलो पार्ट छ फ्लुटको सोलो पार्ट पनि मैले उठाएको छु त्यसलाई चाहिँ गिटारमा कसरी प्ले गर्ने त्यो हेरौँ है त हामी. ओके फ्लुटको पार्ट चाहिँ कसरी प्ले गर्ने भन्दाखेरि मजाले सुन्ने पहिला है मैले चाहिँ यो प्रकारले निकालेको छु प्र्याक्टिस गर्नुभन्दा अगाडि मजाले सुन्ने
यसलाई चाहिँ कसरी प्ले गर्ने भन्दाखेरि फ्लुट मजाले सुन्ने र त्यसमा चाहिँ टाइमिङ मिलाएर क्या पहिलाको चाहिँ गर्दा यो जुन चाहिँ पार्ट छ है थर्ड स्ट्रिङ अब सेभेनमा त्यसपछि या माथि सेम फिङ्गरले फोर्थ स्ट्रिङलाई प्ले गर्ने तर थर्ड स्ट्रिङलाई छोडिहाल्ने एकैचोटि प्ले गर्दा चाहिँ दुइटाकै साउन्ड आउँछ है तर त्यसले गर्दाखेरि यसरी प्ले गर्ने है त्यसपछि यहाँनिर के गर्ने ह्यामर अन गर्ने एटमा फोर्थ स्ट्रिङ र डाउन स्लाइड जाने टेनमा र त्यसपछि थर्ड स्ट्रिङ टेनमा त्यसपछि अब यहाँनिर चाहिँ पहिला अब हल्का बेन्ड थर्ड स्ट्रिङ नाइनमा र फेरि प्री बेन्ड एकपल्ट यसरी है यो जुन चाहिँ पार्ट छ है सेकेन्ड स्ट्रिङ टेनले एटलाई पुलअप गर्ने त्यसपछि टेन टु इलेभेन डाउन स्लाइड अप स्लाइड है र फेरि पुलअपलाई यो प्रकारले हल्का यहाँनिर चाहिँ होल्ड गर्ने फ्लुटको मेलोडी सुन्दा हुन्छ त्यहाँनिर बजाएको है यो प्रकारले पुल अप गरेर अप स्लाइड सिक्स र फाइभमा अब यो गर्दा चाहिँ कस्तो छ फाइभ र थर्ड फ्रेड अप स्लाइड जाने डाउन स्लाइड अप स्लाइड डाउन स्लाइड त्यसपछि यो गर्दाखेरि अब फाइभ टु एट डाउन स्लाइड पहिला अप स्लाइड टु सिक्स फिट फेरि डाउन स्लाइड एट र फेरि अप स्लाइड फाइभमा है यो प्रकारले त्यसपछि यो गर्दाखेरि थर्ड स्ट्रिङ सेभेन त्यसपछि नाइन एकपल्ट प्ले गरेर बेन्ड गर्ने यो गर्दा पनि हुन्छ यो गर्दा पनि भयो अब पहिला बेन्ड गरेर देखाउँछु म है यो प्रकारले फेरि एकपल्ट बेन्ड गर्ने र पुल अप गर्ने अप स्लाइड टु फाइभ फेरि एकपल्ट यहाँ प्ले गर्ने यो प्रकारले है अर्को चाहिँ यो गर्दा पनि भयो नाइन टु टेन डाउन स्लाइड र अप स्लाइड र यहाँबाट चाहिँ अप स्लाइड जाने माथि फाइभमा र एकपल्ट यहाँ प्ले गर्ने अब दुवै तरिकाले हेरौँ यो भयो एउटा त्यसपछि यो गर्दाखेरि थर्ड फ्रेड टु सेकेन्ड फ्रेड अप स्लाइड फोर्थ स्ट्रिङ फाइभ त्यसपछि अब सेकेन्ड टु थर्ड फ्रेड डाउन स्लाइड त्यसपछि एकैचोटि सेभेनमा नाइनमा है नाइनमा टेनमा र टुवेल्भमा अब अर्को पार्ट यो राम्रो छ है यो जुन चाहिँ पार्ट छ यो चाहिँ के गर्ने फोर्थ स्ट्रिङ टेनमा सेकेन्ड स्ट्रिङ टेनमा त्यसपछि सेकेन्ड स्ट्रिङ एट त्यसपछि सेकेन्ड स्ट्रिङ टेन टु इलेभेन डाउन स्लाइड अप स्लाइड र माथि एटमा प्ले गर्ने त्यसपछि थर्ड स्ट्रिङ टेनमा आउने दुईपल्ट भयो तिन दुईपल्ट प्ले गरेर लास्टमा चाहिँ डाउन स्लाइड आउने फेरि इलेभेनमा लाइक ब्याक एटमा नगएर डाउन स्लाइड इलेभेनमा आउने थर्टिनमा जाने त्यसपछि अफ स्लाइड आउने टेनमा र एटमा जाने है यो भयो यो गर्दाखेरि के गर्ने पहिला सेकेन्ड स्ट्रिङ एटमा प्ले गर्ने र बेन्ड गर्ने टेन फिटलाई फेरि एकपल्ट बेन्ड गरेर फर्स्ट स्ट्रिङ एटमा प्ले गर्ने त्यसपछि यो गर्दाखेरि ह्यामर अन गर्ने टेनलाई छिटो है
र फेरि ब्याक टु सेकेन्ड स्ट्रिङ एटमा आउने. त्यसपछि लास्ट यो गर्दाखेरि चाहिँ थर्ड स्ट्रिङ नाइनमा बेन्ड गर्ने, रिलिज, पुल अप गर्ने, फेरि प्ले गरेर बेन्ड गर्ने. है एकैचोटि प्ले गर्दाखेरि यो प्रकारले उठेको छ. अब यो पेसीको कर्डहरू चाहिँ एकदम राम्रो छ है, त्यसलाई हेरौँ. यो चाहिँ कुन चाहिँ पार्ट हो भने नि शुद्ध नाना जुन चाहिँ यो लिरिक्स छ है त्यसमा लागेको चाहिँ अब ई मेजर भनौँ या फेरि एफ भन्दा पनि हुन्छ, यहाँनिर सेभेन है. यो प्रकारले प्ले गर्ने तिनवटा स्ट्रिङ यहाँ, फोर्थ स्ट्रिङ चाहिँ यहाँ सेकेन्ड फ्रेटमा, थर्ड फ्रेटमा है. यो चाहिँ कसरी लागेको छ फेरि यही लागेको छ है, यही लागेको छ. अब यसलाई चाहिँ कसरी प्ले गर्ने म यहाँनिर प्ले गरेर चाहिँ पहिला चाहिँ यो कट भयो. अब यसलाई चाहिँ यसको स्ट्रमिङ पटन चाहिँ अब यो चाहिँ एफ सस्पेन्डेड फोर हो है, सात भन्दा भयो. त्यसपछि यो कट भयो, यो चाहिँ फोर्थ र थर्ड स्ट्रिङ फिफ्थ फ्रेटमा, फर्स्ट र सेकेन्ड स्ट्रिङ थर्ड फ्रेटमा है. त्यसपछि डी माइनर या सी शार्प माइनर सेभेन भन्दा भयो है, डी माइनर सेभेन. अब यो केपोले गर्दाखेरि डी माइनर विदाउट क्यापो डी माइनर, विथ क्यापो सी शार्प माइनर. सो फर्स्ट चाहिँ हेरौँ, ए. त्यसपछि यो पार्ट हल्का मैले सुनेको छु लाइभमा है. त्यसपछि फेरि सेम फेरि सस्पेन्डेड फोर यसरी रोकेको छ है. अब त्यसपट्टिको पार्ट त्यसपछि चाहिँ कस्तो लाइभ प्ले गरेको छ नि, यसलाई म हल्का डिस्टर्सन दिएर प्ले गर, ओभर ड्राइभ दिएर है. यो दुइटै ओभर ड्राइभमा राम्रो सुन्छ. ओके ओभर ड्राइभमा हेरौँ फर्स्ट दिन है, यहाँ दिन है. हल्का है क्रन्च, हल्का कर्ड चेन्ज भएको छ. अब डी माइनर सेभेनबाट बी सेभेन फेरि, अब यसलाई म प्ले गरेर सँगसँगै प्ले गरेर देखाउँछु है त. ओके यहाँबाट ल यो प्रकारले प्ले गर्ने. अब फेरि यो जुन चाहिँ पार्ट छ त्यसमा चाहिँ पहिला जुन चाहिँ हामीले प्ले गरेको थियौँ त्यही प्ले प्ले गर्ने, मेरी माया गर्नेमा चाहिँ यहाँनिर चाहिँ कर्ड डी माइनर भइहाल्यो. अब यो चाहिँ सस्पेन्डेड चाहिँ कसरी गर्ने, यो हामीले यो प्ले गर्छौँ होइन, यही प्रकारले यहाँनिर चाहिँ फोर्थ फिङ्गर चाहिँ फाइभमा, थर्ड फिङ्गरलाई सरी फोर्थ स्ट्रिङ फाइभमा, थर्ड स्ट्रिङ स्किप गरेर एकचोटि सेकेन्ड स्ट्रिङ फाइभमा यसरी प्ले गर्ने. यो कर्ड सजिलो, यो यसलाई नै हिर्काउने. त्यसपछि लास्टको चाहिँ एमा आएर यो चाहिँ पावर हिर्काउने यहाँनिर छ सीको. अब त्यसपछि लागेको मेरी माया नाना सबै हामीले यहाँबाट प्ले गरेको थियौँ, त्यसलाई नै अब खेलाउँदै हिर्काउने. Na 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 na
त्यसपछि सोलो छ है यसलाई म ओभर ड्राइभ अलिकति लगाएर प्ले गरिदिन्छु यो चाहिँ लाइभको बजाएको सोलो लाइभमा बजाएको सोलोलाई हेरौँ हामी ओके सोलो चाहिँ म हल्का ब्रेक गर्दै प्ले गर्छु यो प्रकारले प्ले गर्ने यो प्रकारको नोट्सहरू चाहिँ अलिकति टाइमिङ मिलेन होला तर यो भइहाल्छ है यो फर्स्टको पार्ट चाहिँ मैले जुन चाहिँ फर्स्टको सोलो लेसन देख्छु सेम हो है थर्ड स्ट्रिङ फाइभमा जान्छ फोर्थ स्ट्रिङ सेभेन फेरि सेभेन फाइभ टु सेभेन डाउन स्लाइड थर्ड स्ट्रिङ है यो फेरि यहाँ एकपल्ट प्ले गरेर सेकेन्ड स्ट्रिङ फुल बेन्ड गर्ने है एटमा रिलिज गरेर पुल अप गर्ने त्यसपछि फोर्थ स्ट्रिङ एटमा आउने र फेरि एकपल्ट प्ले गरेर डाउन स्लाइड टु टेन अफ स्लाइड एट पुल अप गर्ने र ह्यामरन गर्दा भयो डाउन स्लाइड गर्दा भयो यो गर्दा फेरि अब हल्का यसरी तान्ने या फिर यसो गर्दा पनि हुन्छ है यसलाई सब हर सबै स्ट्रिङलाई म्युट राखेर थर्ड स्ट्रिङ मात्रै सेभेनमा बेन्ट है फुल त्यसपछि फेरि एकपल्ट प्ले गरेर फाइभमा जाने है अब यो प्ले गर्दा फेरि चाहिँ सेकेन्ड स्ट्रिङ सिक्स एट है त्यसपछि बेन्ड गर्ने दुईपल्ट यो भयो फर्स्टको पार्ट अब सेकेन्ड पार्ट हेरौँ यो प्रकारले प्ले गरेको छ यसलाई मजाले प्र्याक्टिस गर्ने यो चाहिँ कसरी गर्ने पहिला अफ स्लाइड जाने यसरी त्यसपछि ईमा हो यो है विथ क्याप हो सेकेन्ड स्ट्रिङ थर्ड भनौँ सेकेन्ड भन्दा भयो यो गरेर चाहिँ क्यामरन र पुल अप गर्ने थर्डले फाइभलाई फेरि यो गरेर फेरि ह्यामरन र पुल अप गर्ने लाइक यो प्रकारले यो प्रकारले सेकेन्ड टाइम चाहिँ सक गर्ने फेरि ह्यामरन र पुल अप या एकपल्ट प्ले गरेर है त्यसपछि ह्यामरन गर्ने फाइभलाई फाइभले सेभेनलाई डाउन स्लाइड यो प्रकारले है त्यसपछि यो पार्ट छ है यो डिमिनिसको स्केल फोर्थ स्ट्रिङ फर्स्ट फ्रेट या सेकेन्ड फ्रेट भनौँ एकैचोटि फिफ्थ फ्रेटमा सेकेन्ड स्ट्रिङ सरी थर्ड स्ट्रिङ थर्ड फ्रेट र सिक्स फ्रेट त्यसपछि सेकेन्ड स्ट्रिङ फाइभ है फर्स्ट स्ट्रिङ थर्ड फ्रेट त्यसपछि पुल अप गर्ने सिक्सले थर्डलाई सेकेन्ड स्ट्रिङ फाइभ त्यसपछि थर्ड स्ट्रिङ एट है सरी सिक्स र थर्ड फ्रेट फोर्थ स्ट्रिङ एट है त्यसपछि यो गर्दा फेरि सरी सेकेन्ड स्ट्रिङ एटले पुल अप गर्ने फाइभलाई थर्ड स्ट्रिङ सिक्स त्यसपछि फोर्थ स्ट्रिङ फाइभमा प्ले गरेर एटमा डाउन स्लाइड जाने ह्यामरन गर्ने इलेभेनलाई र यो जुन चाहिँ पार्ट छ सेकेन्ड स्ट्रिङ एटमा प्ले गर्ने सेम सेम अघिकै जग्गामा हो भने है फर्स्ट दिन हेर्दा यो भयो यहाँनिर पार्ट उठेको छ अर्को त्यसलाई हेरौँ यो चाहिँ कस्तो छ भने चाहिँ यो प्ले गरेको छ यो चाहिँ सेकेन्ड स्ट्रिङ टेनलाई बेन्ड गर्ने दुईपल्ट होल्ड गर्ने एकछिन फेरि त्यसपछि एकपल्ट बेन्ड गरेर डाउन स्लाइड टु इलेभेन एन्ड टेन आइहाल्ने है यो प्रकारले र पुल अप गर्ने एटलाई ह्यामर अन गर्ने अब टेनमा र दुईपल्ट यहाँ प्ले गर्ने है फेरि एकपल्ट यो प्रकारले प्ले गर्ने एकदमै इजी छ अर्को पार्ट हेर्ने यसको
अर्को पार्ट चाहिँ यो प्रकारले प्ले गर्ने है. यसलाई टाइमिङमा प्ले गर्ने, यो चाहिँ फोर्थ र थर्ड स्ट्रिङ टेनमा है, 1 2 3 4 5 6 टोटल तिनपल्ट है. त्यसपछि 12 to 14 डाउन स्लाइड, दुईपल्ट यहाँ हल्का होल्ड गरेर, त्यसपछि यो जुन चाहिँ छ थर्ड स्ट्रिङ 12 to 10 अफ स्लाइड जाने र म्युट गर्ने चाहिँ, र फेरि 9 to 10 डाउन स्लाइड आउने म्युट गर्ने. यो चाहिँ फोर्थ स्ट्रिङ 10 to 12 डाउन स्लाइड अफ स्लाइड है. सेकेन्ड टाइम फेरि यसरी प्ले गर्ने, यहाँ डाउन स्लाइड जाने. त्यसपछि यो जुन चाहिँ पार्ट छ यसलाई मजाले हेरौँ है. ओके, यसलाई चाहिँ कसरी प्ले गर्ने भन्दा फेरि एकदमै इजी है, सेम अघि जस्तो यहाँ थ्री टाइम्स है, फेरि 12 to 14 डाउन स्लाइड. अब यो फर्स्ट सेकेन्ड स्ट्रिङ 13 र 12 to 10 अफ स्लाइड जाने, फेरि यहाँनिर एकपल्ट प्ले गरेर 12 to 14 डाउन स्लाइड जाने. त्यसपछि यो जुन चाहिँ पार्ट छ पहिला एकपल्ट बेन्ड गर्ने र सेकेन्ड टाइम यसरी हल्का भाइब्रेट दिने है. त्यसपछि माथि अफ स्लाइड 8 आउने. त्यसपछि यो पार्ट चाहिँ फोर्थ स्ट्रिङ 10 र 12 डाउन स्लाइड अफ स्लाइड है. एकपल्ट एकैचोटि त यो प्रकारले प्ले गर्ने. अब अर्को पार्ट हेर्नु. ओके, यसको अर्को पार्ट चाहिँ यो प्रकारले प्ले गर्ने है. यो प्रकारले प्ले गर्ने, यो चाहिँ सजिलो छ. पहिला मैले फर्स्ट जुन चाहिँ लेसन दिएको छु सोलोको सेम त्यही हो है. पहिला फोर्थ र थर्ड स्ट्रिङ 10 है दुईपल्ट, त्यसपछि 12 to 14 डाउन स्लाइड, पुल अप गर्ने र ह्यामर अन गर्ने, पज गर्ने है, म्युट दुईपल्ट. त्यसपछि यो गर्दाखेरि सेकेन्ड स्ट्रिङ 13 र यहाँ 12 to 10 अफ स्लाइड जाने, थर्ड स्ट्रिङ फेरि डाउन स्लाइड म्युट, त्यसपछि फोर्थ स्ट्रिङ 12 to 14 10 आउने. फेरि सेम यो पहिला जस्तो, यो गर्दा फेरि हेभरन गर्ने 12 10 डाउन स्लाइड जाने 14. त्यसपछि अब यहाँनिर अक्टिभ प्ले गर्ने फिफ्थ स्ट्रिङ जान्छ 13, थर्ड स्ट्रिङ जान्छ 15 है. यो प्रकारले प्ले गर्ने. त्यहाँबाट जुन चाहिँ गाना उठेको छ त्यो चाहिँ सिङ्गरले एउटा एकोस्टिकमा मात्रै गीत गाएको छ है. त्यसपछि लागेको कर्डहरू चाहिँ त्यो कस्तो प्रकारले लागेको छ भने, यो प्रकारले लागेको छ. यसलाई म राम्रोसँगले प्ले सुनेर प्ले गरेर देखाउँछु. ओके, अब मेन पार्ट यसमा चाहिँ कसरी प्ले गरेको रहेछ भनेदेखि है, तिम्रो माया यो बजेको चाहिँ यहाँनिर रोक्ने. अब यो पार्ट चाहिँ यो चाहिँ सेम हो तर लास्ट रोक्दा मात्रै भनेको मैले, यो आएको छ है यसरी रोक्ने यहाँनिर. ओके, यो चाहिँ के भयो, अक्टेभ भयो यहाँनिर, एफ भयो है. यसलाई चाहिँ के गर्ने, स्ट्रम गर्ने
सेम अक्टेप 12 र 10 बाट डाउन स्लाइड आउने अब यहाँनिर जाने बीको अक्टेपमा जाने त्यसपछि फेरि यो है डाउन डाउन अप त्यसपछि एबाट तल डाउन डाउन स्लाइड जाने अक्टेप है फेरि यहाँनिर तल आउने यो पनि सेम यो आउँछ है ज्यादा अब यो गर्दा फेरि 13 र 15मा जान्छ र 15 र 17 फेरि लास्ट रोक्ने कर्ड चाहिँ नोट चाहिँ यो हो यहाँ मात्र बजाउँदा हुन्छ है यसमा रोक्ने यो प्रकारले यसलाई मजाले त्यो लाइभ र दुवैवटा सुन्ने लाइभको मलाई मन पर्यो प्रोग्राम गर्दा चाहिँ त्यस्तै हुन्छ क्या त्यो सबै इन्स्ट्रुमेन्ट मिल्दैन र एउटा दुईवटा गिटारले गर्दा फेरि यसरी नै प्र्याक्टिस गर्नुपर्छ हामीले अब त्यो एक्ज्याक्ट ट्र्याकको प्र्याक्टिस गर्ने चाहिँ हामीलाई थुप्रैवटा इन्स्ट्रुमेन्ट चाहियो दुई तिनवटा गिटारै चाहियो है त्यसमा प्यानो अलिकति बजिरहेको छ सिन्थहरू छ अलिअलि ओके भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नु नबिर्सनुहोला आइएम वेटिङ अर्को गिटार लेसनमा तबसम्मलाई किप प्र्याक्टिसिङ एन्ड किप रकिङ